सर्टनर वेबसाइट रहेको छ। यसमा तपाईहरु आफ्नो लिंकलाई सर्टनर गरेर तपाईहरु कपी पेस्ट गरेर अर्निङ गर्न सक्नुहुन्छ। यो आज सबै कुरा म बताउन गइरहेको छु। यो वेबसाइटबाट कसरी तपाईहरु अर्निङ गर्न सक्नुहुनेछ, कसरी रजिस्टर गर्ने त्यो कुरा म सिकाउन गइरहेको छु। साथीहरु रजिस्टर गर्नका लागि तपाईहरु सिम्पली एउटा मैले डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्दा तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। त्यसपछि तपाईहरु सिम्पली साइन इन को अप्सन छ, गेट स्टार्ट को अप्सन छ। म सिम्पली गेट स्टार्टमा क्लिक गर्छु। साइन इन गर्नको लागि साइन अप गर्नको लागि सिम्पली अब युजर नेम राख्नुपर्ने हुन्छ। यहाँ युजर नेम राखिसकेपछि सिम्पली आफ्नो इमेल आईडी राख्नुपर्ने हुन्छ। त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ पनि टिक लाउनु रजिस्टर यहाँ सक्सेसफुल तपाईहरु गर्न सक्नुहुनेछ। अब तपाईहरु रजिस्टर गरिसकेपछि लगइन गरेर आफ्नो आईडी खोल्नु पर्ने हुन्छ। म अब सिम्पली आफ्नो आईडी म खोल्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु मैले आफ्नो आईडी खोलिसकेको छु। अब हेर्न सक्नुहुन्छ 0.01 मेरो डलर हेराइरहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ भ्युज टुडे। यसमा तपाईहरु भ्युज लाएर पैसा कमाउन सक्नुहुन्छ। अब कसरी भ्युज ल्याउने त्यो कुरा म बताउन गइरहेको छु। अब सिम्पली यहाँ हेर्न सक्नुहुन्छ 3 डट को अप्सन आएको छ। 3 डटमा क्लिक गर्दा तपाईहरु हेर्न सक्नुहुन्छ क्रिएट लिंक को अप्सन आएको छ। क्रिएट लिंकमा क्लिक गर्दा तपाईहरु एउटा सिम्पली यो URL लेख्नु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आफ्नो URL राख्नु पर्ने हुन्छ। जस्तै म सिम्पली एउटा युट्युब भिडियोको URL राख्दै छु। सिम्पली यहाँ हेर्न सक्नुहुन्छ सर्टेन को अप्सन आएको छ। यसमा क्लिक गर्नु पर्ने हुन्छ। यसपछि लोडिङ लिन्छ। लोडिङ लिएपछि हेर्न सक्नुहुन्छ यो एउटा लिंक आएको छ। लिंकमा क्लिक गर्दा हेर्न सक्नुहुन्छ यसमा कपी को अप्सन आएको छ। हेर्न सक्नुहुन्छ कपी भइसक्यो। अब त्यो लिंकमा तपाईहरु सिम्पली कुनै ठाउँमा पेस्ट गर्न सक्नुपर्ने हुन्छ। पेस्ट गरिसकेपछि त्यो लिंकमा क्लिक गर्दा तपाईहरु एउटा एड आउँछ, त्यो म खोलेर राख्छु। साथै मैले त्यो लिंकमा क्लिक गर्दा तपाई यस्तो इन्टरफेसमा आउन सक्छ। त्यसपछि तपाईहरु हेर्न सक्नुहुन्छ प्लिज वेट को अप्सन आएको छ। त्यसपछि म सिम्पली स्क्रल गर्छु। स्क्रल गरिसकेपछि हेर्न सक्नुहुन्छ अब प्लिज वेट 2 सेकेन्ड। त्यसपछि गो टु स्टेप 1 मा क्लिक गर्छु। गो टु स्टेप 1 मा क्लिक गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ अब सिम्पली वेट 15 सेकेन्ड म हराउँछु। साथै मैले भेरिफाई को अप्सन आएको छ। त्यसपछि भेरिफाईमा क्लिक गर्छु। ओपन एन्ड कन्टिन्यू को अप्सन आएको छ। त्यसमा क्लिक गरी ओपन एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले अलिकति लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि अब त्यो म हेराउँछु। साथै फेरि आएको छ जेनेरेट लिंकको म क्लिक गर्न सक्नुहुन्छ। जेनेरेट लिंकमा क्लिक गरिसकेपछि तपाईहरु सिम्पली अब एउटा एड आउँछ। फेरि त्यसलाई स्किप गरिदिनु पर्ने हुन्छ। स्किप गरिसकेपछि हेर्न सक्नुहुन्छ वी आर रिडाइरेक्टिङ यु टु योर लिंक प्लिज वेट। अब तपाईले त्यो लिंकमा जहाँ त्यो लिंक त्योमा क्लिक पठाउँछ। तपाईले सिम्पली हेर्न सक्नुहुन्छ मैले युट्युब भिडियोमा आफ्नो आइसकेको छु। तपाईले आइसके त्यसपछि यसरी तपाईले भ्युज ल्याउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ साथीहरु मेरो आजको भ्युज भनेको 1 भ्युज रहेको छ। जम्मा चाहिँ मेरो अहिलेसम्म 2 भ्युज आएको छ। 2 भ्युजको 0.02 आएको छ भनेको 100 भ्युजको तपाईले $1 आउँछ। त्यसपछि 500 भ्युज लाउनु भयो भने $5 भइसकेको हुन्छ। अब सिम्पली अब कसरी तपाईहरु सिम्पली त्यो विथड्र गर्न चाहनुहुन्छ कसरी विथड्र गर्ने सिम्पली विथड्र अप्सनमा आउन सक्नुहुन्छ। विथड्र अप्सनमा आइसकेपछि तपाईहरु अवेलेबल रेट्स कति रहेको छ अनि पेन्डिङ विथड्र कति रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि मेरो 0.3% मात्र भएको छ विथड्रको लागि। त्यसपछि सिम्पली तपाईले आफ्नो प्रोफाइलमा आएर यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइलको अप्सनमा आएको छ। प्रोफाइलको अप्सन आइसकेपछि तपाईहरु आफ्नो विथड्रकोमा गएर त बिलिङ एड्रेस जेनेरेट गर्नुपर्ने हुन्छ। बिलिङ एड्रेसमा फर्स्ट नेम राख्नुपर्ने हुन्छ, लास्ट नेम, त्यसपछि एड्रेस टु सिटी स्टेट चिप कन्ट्री मैले नेपाल छ। त्यसपछि फोन नम्बर, त्यसपछि सबमिटमा क्लिक गरेर तपाईहरु विथड्रको त्यो लाउन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट। त्यसपछि सिम्पली तपाईहरु हेर्न सक्नुहुन्छ म्यानेज पे आउटमा गइसकेपछि तपाईहरु केमा पेमेन्ट लिन चाहनुहुन्छ। जस्तै म इसेवाको लिन चाहन्छु। इसेवा यहाँ छ, युपीआई छ, इजी पैसा छ, खल्ती छ, ब्याङ्क ट्रान्सफर नेपाल छ, ब्याङ्क ट्रान्सफर इन्डियन छ, हामी पे। तपाईहरु यसबाट सिम्पली आफ्नो आईडीमा तपाईहरु विथड्र लिन सक्नुहुन्छ। ब्याङ्कको लागि $20 मिनिमम विथड्र रहेको छ भने वालेटहरुको लागि $5 मिनिमम विथड्र रहेको छ। तपाईहरु विथड्र गर्न सक्नुहुन्छ यहाँबाट। सिम्पली यसमा क्लिक गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ रिफरलमा आइसकेर तपाईहरु साथीहरुलाई रिफर गर्न चाहनुहुन्छ रिफर गर्न सक्नुहुन्छ। हाम्रो रिफरलमा आएर तपाईहरुबाट आफ्नो रिफरल कोड लिन सक्नुहुन्छ। रिफरल लिंक त्यहाँबाट तपाईले शेयर गरेर त्यहाँ पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईको साथीले अर्निङ गरेको 15% तपाईलाई आउनेछ रिफरलबाट गर्दा। तपाईहरु सिम्पली हेर्न सक्नुहुन्छ टुडे भ्युज अर्निङ टुडे रेफर अन टुडे एभरेज CPM टुडे यति आएको छ। मेरो टोटल भ्युज 2 भ्युज आएको छ। टोटल अर्निङ 0.1 रहेको छ आजको। त्यसपछि रेफर अर्निङ हेर्न सक्नुहुन्छ। यो कुरा यहाँ चाहिँ यहाँ रहेको छ। अनि त्यसपछि ग्राफहरु हेर्न सक्नुहुन्छ। अनि तपाईहरु सिम्पली त साथीहरुले रिफर गरेर तपाईहरु त्यो लिंकलाई सर्ट इन गरेर तपाईहरु यहाँबाट पैसा कमाउन। साथीहरु आजको भिडियोमा मैले यही कुरा तपाईहरुलाई बताएँ। आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने एक लाइक गरिदिनु अनि च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ यो च्यानल सब्स्क्राइब गरिदिनु होला, किनकि म यस्तै तपाईहरुको हरेक दिन एउटा भिडियो लिएर आइरहेको हुन्छु। ल त साथीहरु आजको लागि यति नै, मिल्यो त अर्को भिडियोमा। धन्यवाद।